नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। नेपालमा कोरोना संक्रमणको संख्या हालसम्मकै उच्च, 9196 जनामा संक्रमण पुष्टि, 50 जनाको मृत्यु। राष्ट्रिय सभा उपनिर्वाचनका लागि 3 जनाको मनोनयन दर्ता। एमालेबाट रामबहादुर थापा, निमकीपाका कृष्णबहादुर तामाङ र स्वतन्त्रमा खिमलाल देवकोटाको उम्मेदवारी। प्रधानमन्त्री ओलीद्वारा आगामी आइतबार संवैधानिक परिषदको बैठक आह्वान, रिक्त पदाधिकारी नियुक्तिबारे छलफल हुने। कोरोनाको तेस्रो लहरका लागि तयारी गर्न भारतको सर्वोच्च अदालतको सरकारलाई आदेश। सही तयारी भए जुट्न सकिने भनाई। र नेपाल सुपर लिगमा पोखरा थन्डर्सद्वारा एफसी चितवन 2-0 पराजित। हारसँगै चितवन प्रतियोगिताबाटै बाहिरियो। अब पुरा समाचार। पछिल्लो 24 घण्टामा देशभर 9196 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 20,482 नमुना परीक्षण गर्दा 9196 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो। यो संख्या नेपालमा देखिएको दैनिक संक्रमण मध्ये सबैभन्दा धेरै हो। बिहिबार 9070 जनामा संक्रमण पुष्टि भएको थियो। यो सँगै नेपालमा कोरोना संक्रमित हुनेको संख्या 3,77,603 पुगेको छ। दिनदिनै ठूलो संख्यामा संक्रमित थपिएसँगै नेपालमा सक्रिय संक्रमित संख्या पनि 78,629 पुगेको छ। यसै थप 50 कोरोना संक्रमितको मृत्यु भएसँगै मृतक संख्या 3,579 पुगेको छ। 24 घण्टामा 2,905 जना संक्रमित उपचारपछि निको भएका छन्। नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,95,395 पुगेको मन्त्रालयले जनाएको छ। सरकारले विषम परिस्थिति, सेरम इन्स्टिट्युटमा भएको आगलागी लगायतका कारण कोरोना भाइरस विरुद्धको खोप आयात गर्न नसकिएको बताएको छ। स्वास्थ्य मन्त्रालयले विज्ञप्ति जारी गर्दै कोभिसिल्ड खोप उत्पादन गर्ने भारतीय कम्पनी सेरम इन्स्टिट्युटमा भएको आगलागी, क्षमता विस्तारमा अवरोध, विषम परिस्थिति लगायतका कारण 10 लाख डोज खोप प्राप्त गर्न नसकिएको जनाएको हो। 20 लाख डोज खोप खरिदको योजना रहेकोमा 10 लाख प्राप्त भएर लगाइसकिएको र बाँकी 10 लाख उपलब्ध हुने बित्तिकै उपलब्ध गराउने कम्पनीले जनाएको मन्त्रालयको भनाइ छ। 50 लाख डोज कोभिसिल्ड खोप खरिदको योजना नरहेको पनि मन्त्रालयले जानकारी गराएको छ। अन्य खोप प्राप्त गर्न कूटनीतिक प्रयास भइरहेको मन्त्रालयले जनाएको छ। कोभिसिल्ड खोपको खरिदका विषयमा मन्त्रालयलाई जोडेर भइरहेका हल्लामा सत्यता नरहेको पनि मन्त्रालयको विज्ञप्तिमा उल्लेख गरिएको छ। उपत्यकामा कोरोना संक्रमितको संख्या बढ्दै जाँदा अक्सिजन अभाव देखिन थालेको छ। अक्सिजन उत्पादकहरूले माग अनुरूप आपूर्ति धान्न सक्ने बताइरहँदा अस्पतालहरूले भने अक्सिजन अभावका कारण उपचारमा चुनौती भएको भन्दै सरकारसँग अक्सिजन आपूर्ति सहज बनाउन माग गरेका छन्। कोरोना संक्रमितको उपचारमा खपत बढेपछि अस्पतालहरूमा अक्सिजनको अभाव हुन थालेको छ। उपत्यकाका अक्सिजन प्लान्टलाई बुधबारबाट पूर्ण क्षमतामा सञ्चालन गरिए पनि त्यो पर्याप्त नहुने देखिएको छ। ललितपुरको अल्का अस्पतालले कोभिडका बिरामीहरूको उपचारका लागि अक्सिजनको अभाव हुन थालेपछि शुक्रबार विज्ञप्ति जारी गरेर अक्सिजन आपूर्ति सहज बनाइदिन सरकारसँग माग गरेको छ। अस्पतालले अक्सिजन अभावमा कोभिडका बिरामीहरूको उपचारमा समस्या देखिन सुरु भएको विज्ञप्तिमा उल्लेख गरेको छ। उत्पादकहरूले भने कोरोना संक्रमण बढिरहेकाले सिलिन्डरकै कारण अक्सिजन अभाव हुन सक्ने आकलन गरेर व्यवस्थापनका लागि सरकारलाई आग्रह गरेको बताउँदै आएका छन्। नेपालमा उत्पादन हुँदैन, हामीले मगाउने भनेको के भारतबाट हो कि चाइनाबाट हो। अब इन्डियामा चाहिँ अब सिलिन्डर कम्पेरिटिभली महँगो छ। सरकारले यसमा सोचिदियो भने राम्रो हुने जस्तो लाग्छ मलाई चाहिँ। अथवा उत्पादकहरूले खरिद गर्दा पनि अब भन्सारहरूमा केही छुट गरिदियो भने उनीहरूले पनि मगाउँछन्।
अक्सिजन आपूर्तिमा यस्तै अवस्था रहे अस्पतालहरूले बिरामीको उपचार गर्न नसक्ने चिकित्सकहरूको भनाइ छ। हाल काठमाडौँमा प्रतिदिन 4,394 सिलिन्डरको माग रहेको छ। अक्सिजन धेरै अक्सिजन चाहिने बिरामीहरू नै भइरहेछन् होइन। अब त्यो हाई डिपेन्डेन्सी युनिट भनेको मतलब नै त्यो प्रति मिनट 15 लिटरभन्दा बढी अक्सिजन चाहिने हो होइन। भनेपछि यसमा धेरै नै अक्सिजनको खपत हुनेछ। भेन्टिलेटरमा त झन् भइ नै हाल्यो, त्यहाँ त 60 लिटर 80 लिटरसम्म पनि जान्छ। अब यो डिमान्ड हामीले यस्तै गरी बढ्दै गयो भने हामीले थ्याक्न सक्छौँ कि सक्दैन भन्ने प्रश्न चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। आवश्यकता बढेका बेला कतिपय सिलिन्डर लुकाइदा समस्या भएको अक्सिजन वितरकहरूको भनाइ छ। आफ्नो सेफ्टीको लागि भनेर चाहिँ सिलिन्डर चाहिँ लिएर गएर चाहिँ होल्ड गरेर राखिदिएको छ। के छ भने रिक्वेस्ट के भन्दाखेरि आवश्यक भएको खण्डमा मात्रै आएर चाहिँ राखिदिनु भयो भने हामीसँग भएको चाहिँ जे जति साधन स्रोत छ, खास गरी सिलिन्डर, त्यसमा पनि सानो सिलिन्डर, त्यो चाहिँ हामीले प्रपरली म्यानेज गर्न सक्थ्यौँ। बिरामी वृद्धिको यही दर रहे उपत्यकामै केही दिनपछि दैनिक 12,000 देखि 15,000 सिलिन्डर अक्सिजन चाहिन सक्ने अवस्था छ। अक्सिजन राख्ने सिलिन्डर नेपालमा नबन्ने र भारतमै हाहाकार भएको स्थितिमा चीन लगायतका मुलुकबाट सिलिन्डर झिकाउन सरकारले पहल गर्नुपर्नेमा चिकित्सक तथा अक्सिजन उत्पादकहरूको जोड छ। जनता टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ रूपा घिमिरेको रिपोर्ट। बागमती प्रदेशको राष्ट्रिय सभा सदस्य उपनिर्वाचनका लागि 3 जनाले उम्मेदवारी दर्ता गराएका छन्। नेकपा एमालेबाट रामबहादुर थापा, नेमकिपाबाट कृष्णबहादुर तामाङ र कांग्रेस र माओवादीको समर्थनमा खिमलाल देवकोटाले उम्मेदवारी दर्ता गराएका छन्। जेठ 6 गते हुन लागेको राष्ट्रिय सभा सदस्य उपनिर्वाचनका लागि सत्तारूढ दल नेकपा एमालेबाट गृहमन्त्री रामबहादुर थापा, स्वतन्त्र उम्मेद्वारको रूपमा डाक्टर खिमलाल देवकोटा र नेपाल मजदुर किसान पार्टीबाट कृष्णबहादुर तामाङले उम्मेदवारी दर्ता गराउनु भएको छ। नेकपा एमालेका डाक्टर देवकोटाले स्वतन्त्र उम्मेदवारी दर्ता गराउनु भएको हो। प्रदेश निर्वाचन कार्यालय हेटौडामा रहेको राष्ट्रिय सभा सदस्य उपनिर्वाचन अधिकृतको कार्यालयमा पुगी उहाँहरूले उम्मेदवारी दर्ता गराउनु भएको हो। गृहमन्त्री थापाको प्रस्तावकमा बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौड्याल र सामाजिक विकास मन्त्री सरस्वती बस्नेत समर्थकमा रहनु भएको छ। उम्मेदवारी दिएपछि गृहमन्त्री थापाले आफ्नो विजय सुनिश्चित भएको दाबी गर्नुभयो। पार्टीले मलाई आफ्नो उम्मेदवार तय गरेको छ। भर्खरै मैले आफ्नो मनोनयन यहाँ दर्ता गरेको छु। अहिले यो प्रदेशको 9,564 मत मध्ये हाम्रो पार्टीको 5,130 मत छ। त्यसकारणले यो मतले नै के स्पष्ट गरेको छ भने यो निर्वाचनमा मेरो विजय चाहिँ सुनिश्चित छ। गृहमन्त्री थापा निर्वाचन आचार संहिता विपरीत हेलिकप्टरबाट उम्मेदवारी दर्ता गराउन हेटौडा पुग्नु भएको थियो। स्वतन्त्र उम्मेदवारी दर्ता गराउनु भएका नेकपा एमालेका नेता डाक्टर खिमलाल देवकोटाले आफू स्वतन्त्र उम्मेद्वार भएकाले नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एमालेको माधव नेपाल समूहको समर्थन रहेको दावी गर्नुभयो। सबै राजनीतिक दलहरूको हैन, विशेष गरी राजनीतिक दलहरूको जुन सहयोग समर्थन पाएको छु र मलाई विश्वास छ सत्तारूढ दल नेकपा एमालेले पनि हैन मलाई सहयोग समर्थन गर्छ भन्ने मलाई विश्वास छ। देवकोटाको प्रस्तावकमा नेकपा माओवादी केन्द्र बागमती प्रदेश संसदीय दलका नेता शालिग्राम जम्मकटेल र समर्थकमा नेपाली कांग्रेस बागमती प्रदेश संसदीय दलकी प्रमुख सचेतक राधा घले हुनुहुन्छ। नेमकिपाका उम्मेद्वार कृष्णबहादुर तामाङले पार्टीको नीति अनुसार आफूले उम्मेदवारी दर्ता गराएको प्रतिक्रिया दिनुभयो। हार र जितको कुरा भन्दा पनि हाम्रो पार्टीको निर्देशन अनुसार जाने हो। जित्यो भनेदेखि हामी जुन नियम अनुसार काम गर्छौँ त्यो निर्देशन अनुसार काम गर्ने कुरा हो र ठुलो र सानोको कुरा कानुनमा त्यो उल्लेख गरेको हुँदैन। कानुन सबैले बराबर अधिकार हुन्छ। त्यसकारण हामीले जितेको खण्डमा गर्नुपर्ने हाम्रो आफ्नो कर्तव्य जुन कानुनमा लेखिएको हुन्छ त्यो अनुसारको हामी काम। राष्ट्रिय सभामा निर्वाचित गृहमन्त्री रामबहादुर थापाले आफू निर्वाचित भएको दल नेकपा माओवादी केन्द्र
परित्याग गरेपछि रिक्त पदमा उपनिर्वाचन हुन लागेको हो। उपनिर्वाचनमा बागमती प्रदेशका 110 प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख र उपप्रमुख गरी 238 सहित 348 जनाले मतदान गर्नेछन्। प्रदेशसभा सदस्यको मतभार 48 र स्थानीय तहका प्रमुख र उपप्रमुखको मतभार 18 रहेको छ। प्रधानमन्त्री एवं संवैधानिक परिषदका अध्यक्ष केपी शर्मा ओलीले संवैधानिक परिषदको बैठक बोलाउनु भएको छ। प्रधानमन्त्री ओलीले दोस्रो पटक परिषद सम्बन्धी विवादास्पद अध्यादेश जारी गरेपछि वैशाख 26 गते आइतबारका लागि बैठक बोलाउनु भएको हो। संवैधानिक निकाय मध्ये हाल लोक सेवा आयोग पूर्ण खाली रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 2 तथा समावेशी आयोग र निर्वाचन आयोगमा रिक्त पदाधिकारीमा सिफारिस गर्न परिषद बैठक बोलाइएको अनुमान गरिएको छ। परिषदको निर्णय सर्वसम्मतिमा गर्नुपर्ने व्यवस्था बदलेर बहुमत सदस्यले निर्णय गर्न सकिने प्रावधान राखी परिषद सम्बन्धी ऐन अध्यादेश मार्फत संशोधन गरिएकामा आलोचना भइरहेका बेला फेरि सोही अध्यादेश जारी गरी पदाधिकारी नियुक्तिको प्रयास हुन लागेको अनुमान गरिएको छ। नयाँ अध्यादेश अनुसार बहुमतका आधारमा परिषदले पदाधिकारी नियुक्ति सिफारिस गर्न सक्ने व्यवस्था छ। केही दिन अघि मात्रै राष्ट्रपतिले परिषद सम्बन्धी अध्यादेश जारी गर्नु भएको थियो। यसअघि पनि यस्तो प्रावधान सहितको अध्यादेश ल्याएपछि प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवा र सभामुख अग्नि सापकोटाले बैठक बहिष्कार गर्नु भएको थियो। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीसँग आफ्नो कुनै सहमति नबनेको प्रष्ट गर्नुभएको छ। वरिष्ठ नेता नेपालले सामाजिक सञ्जाल फेसबुक मार्फत 2075 जेठ 2 को कमिटी विधान र नेतृत्व नै आफ्नो बटम लाइन भएको उल्लेख गर्नुभएको हो। वार्ता र लचकता अपनाउने बताउँदै नेता नेपालले अहिलेसम्म कुनै सहमति नभएको पनि उल्लेख गर्नुभएको छ। 2077 फागुन 28 गते र त्यसपछि भएका कथित बैठकहरू र त्यसले गरेका निर्णयहरू फिर्ता लिनुपर्ने बताउनु भएको छ। नेपालले आफूहरू नीति र विधिको आधारमा चल्ने सुदृढ र एकताबद्ध एमालेका पक्षमा रहेको भन्दै 2075 जेठ 2 को बटम लाइनमा सहमति नभएको उल्लेख गर्नुभएको हो। कार्यकर्ताहरूलाई कुनै किसिमको भ्रममा नपर्न, नअल्मलिन र सशक्त पार्टी बनाउने अभियानमा लागिरहन पनि नेता नेपालले आह्वान गर्नुभएको छ। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। सरकारले स्वर्गीय सुखदेव नेपाल अग्नि शिखालाई वरिष्ठ पत्रकार सम्मान 2076 प्रदान गर्ने भएको छ। उहाँलाई मरणोपरान्त सो सम्मान प्रदान गरिएको हो। 6औं पत्रकारिता दिवस 2078 को अवसरमा शुक्रबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित कार्यक्रममा सरकारले स्वर्गीय नेपाललाई वरिष्ठ पत्रकार सम्मानबाट सम्मानित गर्न लागेको जानकारी गराएको हो। त्यसैगरी सोही सम्मान पत्रकार हर्ष सुब्बालाई पनि प्रदान गरिने भएको छ। पत्रकारहरू रघु मैनाली र शार्दुल भट्टराईलाई वरिष्ठ पत्रकार सम्मान 2077 प्रदान गरिने भएको छ। वरिष्ठ पत्रकार सम्मानको राशि जनही 2 लाख रुपैयाँ रहेको छ। शुक्रबार नै राष्ट्रिय पत्रकारिता पुरस्कार 2076 र राष्ट्रिय पत्रकारिता पुरस्कार 2077 को घोषणा गरिएको हो। राष्ट्रिय पत्रकारिता पुरस्कार 2076 इन्द्रमान बुढा उजिर मगर, बागलुङ, मातृका पौडेल रामेछाप, सङ्गीता खड्का काठमाडौँ, शेषराज दाहाल सिन्धुली, हेमन्त बहादुर बिके बाँके, शीतल शाह धनुषालाई प्रदान गरिने भएको छ। त्यसैगरी पत्रकारहरू दिलीप कुमार थापा मगर, दिपेन न्यौपाने, दुर्गा प्रसाद शर्मा, सुरोज जङ पाण्डे, नीतू पण्डित, पुनम पौडेललाई राष्ट्रिय पत्रकारिता पुरस्कार 2077 प्रदान गरिने भएको हो। यो पुरस्कारको राशि जनही 1 लाख रुपैयाँ रहेको छ। सम्मानित तथा पुरस्कृतहरू पत्रकारहरूलाई राष्ट्रपतिबाट सम्मान तथा पुरस्कार प्रदान गरिने सञ्चार मन्त्रालयले जनाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले केही दिनभित्रै कोभिड संक्रमितका लागि सरकारले डोर टु डोर स्वास्थ्य सेवा सञ्चालन गर्ने बताउनु भएको छ।
छैटौं पत्रकारिता दिवस 2078 को अवसरमा शुक्रबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित कार्यक्रममा सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री गुरुङले आफन्त नभएका र सबै परिवार कोभिडबाट संक्रमित भएका परिवारलाई स्वास्थ्य सेवा दिने गरी स्वास्थ्य सेवा सञ्चालन गरिने बताउनु भएको हो। उहाँले कसैलाई पनि कुनै पनि खाद्य पदार्थको अभाव हुन नदिने गरी स्वास्थ्य जस्तै तरकारी लगायत अत्यावश्यक खाद्य पदार्थको पनि डोर टु डोर सेवा सञ्चालन गरिने आश्वासन दिनुभयो। डोर टु डोर सेवा दिने एउटा गाडी, एउटा चाहिँ मेडिकल टिम सहितको गाडी चाहिँ दौडनेछ, जसले यो त्यो सर्भिस दिनेछ। हामीले डोर टु डोर खाद्यान्न तरकारी कृषिलाई पनि हामीले त्यही ढङ्गले चाहिँ औषधि उहाँहरूको बिरामीको अवस्था के छ बुझ्नको निम्ति जसरी डोर टु डोर एउटा सर्वे गरेर त्यो सेवा दिने भनेका छौँ। कृषि तरकारी खाद्यान्नको पनि त्यो अनुसारको चाहिँ सर्भिस दिने, डोर टु डोर सर्भिस दिने पनि व्यवस्थापन गर्ने हामीले त्यो खालको पनि कार्ययोजना बनाइरहेका छौँ। उहाँले मन्त्रालयले घोषणा गरेको सम्मान तथा पुरस्कारमा सन्तुलन र समावेशी नहुन पनि सक्ने उल्लेख गर्दै कुनै पनि विषय विवाद रहित हुन नसक्ने बताउनुभयो। विभिन्न क्षेत्रको समावेशी पनि नहुन सक्छ, जातिको पनि समावेशी नहुन सक्ला, तैपनि हामीले जो सबैको भावनालाई प्रतिनिधित्व हुने गरिकन सबै क्षेत्रलाई समेट्ने गरिकन हामीले जुन किसिमको मन्त्रालयले आज यो छनौट समितिले जुन छनौट गरेको छ, जुनसुकै कुराको पनि विरोध गर्ने र आलोचना गर्ने संस्कार रहेको भन्दै समाचार बिक्री गर्ने सोचमा नभई समाजलाई सकारात्मक परिवर्तन गर्नुका साथै वर्तमान अवस्थामा कोभिड मुक्त बनाउने सोचमा अघि बढ्नुपर्नेमा उहाँको जोड थियो। महामारीको समयमा सञ्चार गृहहरूलाई भय र त्रास फैलाउने काम नगर्न सुझाव पनि दिनुभयो। सर्वोच्च अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्नेतलाई धरौटीमा छाड्न आदेश दिएको छ। न्यायाधीशद्वय ईश्वर खतिवडा र आनन्दमोहन भट्टराईको संयुक्त इजलासले बस्नेतलाई 5 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको हो। बालुवाटारको सरकारी जग्गा व्यक्तिका नाममा लैजाने फाइल उठाएको आरोपमा अख्तियारले पूर्व प्रमुख आयुक्त बस्नेत विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। विशेष अदालतले गत मङ्सिर 28 गते बस्नेतलाई थुनामा राख्न आदेश दिएपछि उहाँका तर्फबाट अधिवक्ता रमण श्रेष्ठ र कृष्ण सापकोटाले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गर्नुभएको थियो। बस्नेतमाथि भौतिक पूर्वाधार सचिव भएका बेला बालुवाटारको सरकारी जग्गा व्यक्तिका नाममा लैजाने निर्णय मन्त्री परिषदमा लैजान तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री विजय कुमार गच्छदार समक्ष फाइल पेश गरेको आरोप छ। बस्नेत 69 वर्षको ज्येष्ठ नागरिक रहेको, मुटु सम्बन्धी समस्या रहेको, परिवारका सदस्यलाई कोरोना संक्रमण भएको लगायतका कारणले थुनामा राख्न उचित नदेखिएको सर्वोच्चको आदेशमा उल्लेख छ। शहरी विकास मन्त्री प्रभु शाहले ललितपुरको गोदावरीमा निर्माणाधीन नेपालकै सबैभन्दा ठूलो सम्मेलन हल सिटी हलको निरीक्षण गर्नु भएको छ। एक सातापछि प्रधानमन्त्री केपी शर्मा ओलीबाट उद्घाटन गर्ने तयारी गरिएको सो सिटी हलको शुक्रबार मन्त्री शाहले निरीक्षण गर्नुभएको हो। मन्त्री शाह र विशेष भवन निर्माण आयोजना समन्वय कार्यालयका कर्मचारी सहित सिटी हलको निरीक्षणमा जानु भएको हो। निरीक्षणको क्रममा विशेष भवन निर्माण आयोजना समन्वय कार्यालयका अधिकारीहरूले भवन निर्माणको प्रगतिबारे मन्त्रीलाई ब्रिफिङ गराएका थिए। निरीक्षणपछि शहरी विकास मन्त्रालयका सचिव इन्जिनियर रमेश प्रसाद सिंहले आयोजनाको 99% काम सम्पन्न भएकाले यही वैशाख 31 गते प्रधानमन्त्रीबाट उद्घाटन गर्ने कार्यक्रम तय भएको जानकारी दिनुभयो। उनान्सय प्रतिशत जति सम्पन्न भइसकेको छ। केही काम मात्रै भनौँ न, केही फिनिसिङका कामहरू, केही तपाईँको गार्डनिङका कामहरू, केही त्यो कुर्सी छ नि
अब फिक्सिङ गर्ने कामहरू मात्रै बाँकी छ र अब हामी 1 हप्ताभित्रै सबै काम सम्पन्न गर्छौँ। नेपालकै सबभन्दा ठुलो सम्मेलन केन्द्र 3000 सिट क्षमता भएको सम्मेलन केन्द्र र यसको तपाईँले बाहिरबाट आकृति हेर्ने हो भने उदाउँदो सूर्यको आकारमा त्यसको निर्माण भएको छ र यसलाई हामीले गोदावरी सनराइज भनेर नामाकरण पनि गरेका छौँ। उदाउँदो सूर्यको आकृतिमा बनाइएकाले यसलाई गोदावरी सनराइज नाम दिइएको पनि उहाँले जानकारी दिनुभयो। 2076 कार्तिक 20 गते निर्माण सम्झौता भएको सो भवन निर्माण सम्पन्नका लागि म्याद थपसहित 2077 चैत मसान्तसम्मको समय दिइएको थियो। गोदावरी नगरपालिका वडा नम्बर 3 स्थित 43 रोपनी 15 आना क्षेत्रफल जग्गामा बनाइएको सो सिटी भवनको भौतिक संरचनाले मात्रै 11 रोपनी 13 आना चर्चेको छ। 3 रोपनी क्षेत्रफलमा आन्तरिक सडक, 16 रोपनी 2 आनामा बगैँचा तथा हरियाली र 13 रोपनीमा पार्किङ र अन्य कार्यका लागि छुट्याइएको छ। ध्वनि अवशोषित भूकम्प प्रतिरोधी सो सिटी हलमा कम्तीमा पनि 3000 जना सहभागी भएर बैठक गर्न सक्नेछन्। भवनभित्र 2 वटा VVIP कक्ष बनाइएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले तीव्र पारेको छड्के चेक जाँच तथा अनुगमन टोलीले यात्रुसँग बढी भाडा लिई ठगी गर्ने 3 जनालाई पक्राउ गरेको छ। उपत्यकामा जारी भएको निषेधाज्ञा पश्चात वैदेशिक रोजगारीबाट आई घर फर्किने र अत्यावश्यक पारी उपत्यका बाहिरका जिल्लाहरू जान चाहने यात्रुहरूसँग तोकेको भन्दा 3 गुणा बढी भाडा लिने काउन्टरका कर्मचारीलाई गौसला र कोटेश्वरबाट नियन्त्रणमा लिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। महामारीको समयमा यात्रुहरू ठगिन सक्ने कुरालाई मध्यनजर गरी विशेष टोली परिचालन गरिएको छ। सो क्रममा कोटेश्वरबाट धनुषा मिथिलाका 43 वर्षीय कृष्ण देवकोटा, झापा गौरा दहका 42 वर्षीय खडक बहादुर भण्डारी र गौसलाबाट दोलखा सिंगटी घर भई भक्तपुर बस्ने वर्ष 34 को राम सुरेललाई पक्राउ गरेको महाशाखाले पुष्टि गरेको छ। यसअघि बिहीबार कलङ्कीबाट बढी भाडा लिई ठगी गर्ने 6 जनालाई प्रहरीले पक्राउ गरेको थियो। हिमाली जिल्ला मनाङमा यस वर्ष यार्सा गुम्बा सङ्कलन सुरु भएको छ। कोरोना भाइरस संक्रमण जोखिमसँगै यस वर्ष स्थानीयले मात्रै यार्सा सङ्कलन गर्न पाएका छन्। यार्सा सङ्कलनका लागि बाहिरी जिल्लाबाट हजारौंको संख्यामा मान्छेहरू आउने भएकोले दोस्रो प्रकारको कोभिड-19 संक्रमणको जोखिम हुने भन्दै यस वर्ष पनि बाहिरी जिल्लाकालाई रोक लगाइएको मनाङका प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद लामिछानेले बताउनुभयो। आर्थिक आमदनीका लागि महत्त्वपूर्ण स्रोत भएकोले स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गराउँदै स्थानीयलाई मात्रै यार्सा सङ्कलनको अनुमति दिइएको प्रमुख जिल्ला अधिकारी लामिछानेको भनाइ छ। जिल्लामा मनाङको निस्याङ गाउँपालिकाको अधिकांश क्षेत्र र नासोङ गाउँपालिका अन्तर्गत माथिल्लो क्षेत्रमा यार्सा सङ्कलन सुरु भइसकेको छ। जिल्लाकै विकट मध्येको नार्पाभूमि गाउँपालिकामा भने जेठ लागेपछि मात्रै सङ्कलन कार्य सुरु हुने मनाङ प्रशासनले जनाएको छ। वैशाख महिना सुरु भएसँगै मनाङका उच्च लेकहरूमा बहुमूल्य जडीबुटी यार्सा गुम्बा खोज्नेहरूको भिड लाग्ने गर्दछ। मनाङ सहित विभिन्न जिल्लाबाट यार्सा सङ्कलकहरू उच्च लेकसम्म पुग्ने गर्दछन्। गत वर्ष पनि कोभिड-19 को संक्रमण जोखिमसँगै सरकारले लकडाउन जारी गरेपछि बाहिरी जिल्लाका सहित स्थानीयलाई पनि यार्सा सङ्कलनमा रोक लगाइएको थियो। मनाङका 20 भन्दा बढी लेकमा बहुमूल्य जडीबुटी यार्सा सङ्कलन हुने गर्दछ। यस वर्ष समयमै पर्याप्त हिमपात नहुँदा मनाङमा यार्सा गुम्बा कम पाइएको स्थानीयले बताएका छन्। लेकमा यार्सा गुम्बा खोज्न मनाङ सहित रसुवा, धादिङ, गोर्खा, लमजुङ लगायतका जिल्लाबाट सङ्कलकहरू मनाङ पुग्ने गर्दछन्। यस वर्ष मनाङमै बस्दै आएको बाहिरी जिल्लाका नागरिकहरूलाई पनि यार्सा सङ्कलनको अनुमति दिइएको एक्याप मनाङले जनाएको छ। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याप इलाका संरक्षण कार्यालय मनाङद्वारा गठित संरक्षण क्षेत्र व्यवस्थापन समितिले यार्सा टिप्नेलाई पूर्जी दिने गर्छ। अघिल्लो वर्ष पूर्जी बापत सङ्कलकहरूले समितिलाई 20,000 रुपैयाँ रोयल्टी तिरेका थिए। दक्षिण एसियाकै नमुना लमजुङको घलेगाउँमा व्यावसायिक ग्रामीण पर्यटनको अवधारणा सुरु भएको 22 वर्ष पुरा भएको छ। नेपालको उत्कृष्ट होमस्टे दक्षिण एसियाकै नमुना गाउँको रूपमा ख्याति कमाएको घलेगाउँ 22औं वर्ष पार गरी 23औं वर्षमा प्रवेश गरेको हो।
2056 सालमा घलेगाउँमा जिल्लामै पहिलो पटक ग्रामीण पर्यटनको अवधारणा भित्रिएको हो। दक्षिण एसियाकै नमुना गाउँ, नेपालकै उत्कृष्ट होमस्टे जस्ता उपाधिहरूले पटक पटक पुरस्कृत भएको घलेगाउँ पछिल्लो समय स्मार्ट भिलेजको रूपमा विकास गर्न थालिएको छ। हजारौं आन्तरिक तथा बाह्य पर्यटकहरूको रोजाइमा परेको घलेगाउँको प्राकृतिक एवं सांस्कृतिक सम्पदासँगै पूर्वाधारहरूको विकास गरी गाउँलाई स्मार्ट भिलेजको रूपमा प्रवर्धन गर्न थालिएको घलेगाउँ पर्यटन व्यवस्थापन समितिले जनाएको छ। घलेगाउँका होमस्टे व्यवसायीहरूले प्रति परिवार मासिक 25,000 देखि 60,000 रुपैयाँसम्म आम्दानी गर्ने गरेका छन्। धेरै दुःखका साथ घलेगाउँलाई नेपालकै उत्कृष्ट र नमुना पर्यटकीय गाउँ बनाउन सकेको घलेगाउँ पर्यटन व्यवस्थापन समितिका अध्यक्ष प्रेम घलेले बताउनुभयो। अघिल्ला वर्षहरूमा परम्परागत संस्कृतिको संरक्षण र प्रवर्धनको निम्ति वर्षकै ठूलो पर्वको रूपमा घलेगाउँ महोत्सव मनाउने गरिएको थियो। यस वर्ष भने कोरोना भाइरसको संक्रमण जोखिमसँगै जारी निषेधाज्ञाका कारण कुनै पनि कार्यक्रम आयोजना नगरिएको समितिले जनाएको छ। घलेगाउँमा होमस्टे स्थानीय उत्पादन, प्राकृतिक दृश्यावलोकन र गुरुङ संस्कृति अवलोकन तथा अनुभवका लागि पर्यटकहरू पुग्ने गर्दछन्। विदेशीसँगै नेपाली विद्यार्थी, शिक्षक, प्रकृति प्रेमी, साहित्य तथा कला क्षेत्रमा रुचि भएकाहरू साथै विभिन्न ग्रामीण भेगका पर्यटकहरू घलेगाउँमा पुग्ने गरेका छन्। पछिल्लो समय पर्यटकीय सम्भावना भएका नयाँ गन्तव्यका प्रवर्धकहरू सिकाइका लागि पनि घलेगाउँ पुग्ने गरेको पाइएको छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट। अब आर्थिक समाचार। निषेधाज्ञाकै बीचमा मूल्य अभिवृद्धि कर भ्याट बुझाउन समस्या परेको भन्दै उद्योगी व्यवसायीहरूले समय थपको माग गरेका छन्। अघिल्लो महिनाको भ्याट अर्को महिनाको 25 गते भित्रै बुझाइसक्नुपर्ने नियम रहे पनि यसपटक निषेधाज्ञाका कारण समस्या भएको उद्योगी व्यवसायीहरूको गुनासो छ। भ्याट तिर्ने समय थपका लागि आन्तरिक राजस्व विभाग र अर्थ मन्त्रालयमा समेत उद्योग वाणिज्य क्षेत्रका संघ संगठनहरूले निवेदन दिएको महानिर्देशक झक्क प्रसाद आचार्यले जानकारी दिनुभयो। विभागमा आएका निवेदनलाई अर्थ मन्त्रालयमा पठाइएको र म्याद थपको निर्णय मन्त्रालयबाट हुने आचार्यको भनाइ छ। गएको वर्ष लकडाउनका कारण समस्यामा परेको भन्दै फागुन र चैत्र महिनामा बुझाउनुपर्ने भ्याटलाई पनि जेठको 25 गतेसम्म पुर्याइएको थियो। शुक्रबार सुनको मूल्य बढेको छ। बिहिबार तोलाको 90,600 रुपैयाँमा कारोबार भएको छापावाला सुनको मूल्य शुक्रबार तोलामा 1100ले बढेर 91,700 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै तेजाबी सुनको मूल्य पनि 1100 रुपैयाँले बढेर 91,200 रुपैयाँ प्रति तोला पुगेको छ। शुक्रबार चाँदीको मूल्य 35 रुपैयाँले बढेर 1350 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। यो साता बजारमा थोरै अङ्कको मात्रै उतार चढाव देखिएको छ। सातामा 5 दिन धितो पत्र कारोबार भएकोमा 3 दिन झिनो अङ्कले घट्यो भने 2 दिन बजार बढेको छ। समग्रमा यो साताभरि नेप्से परिसूचक 26 अङ्कले उकालो लागेको छ। साताको अन्तिम कारोबार दिन नेप्से परिसूचक झिनो अङ्कले घटेर 2637.13 को बिन्दुमा बन्द भएको छ। बजारमा यो साता बीमा कम्पनीहरूको कारोबार सन्तोषजनक रह्यो। तेस्रो त्रैमासिक वित्तीय विवरण अनुसार अधिकांश बीमा कम्पनीहरूको व्यवसाय र मुनाफामा सुधार देखिएका कारण शेयर भाव पनि बढेको देखिएको छ। यो साता 2वटा जीवन बीमा कम्पनी बाहेक अन्य सबै जीवन बीमा कम्पनीको शेयर उकालो लागेको छ। यो साता नेपाल लाइफको शेयर मूल्यमा पनि प्रतिकिता 27 रुपैयाँले बढेको छ। गत साता प्रतिकिता 2001 रुपैयाँ रहेको कम्पनीको शेयर मूल्य यो साता 2028 रुपैयाँ पुगेको छ। निर्जीवन बीमा समूहतर्फ भने 18वटा कम्पनी मध्ये 13वटाको शेयर मूल्य उकालो लागेको छ भने 5वटाको ओह्रालो लागेको छ। यो साता नेको इन्सुरेन्सको शेयर मूल्यमा सर्वाधिक वृद्धि भएको छ। यो कम्पनीको शेयर प्रतिकिता 79 रुपैयाँले उकालो लागेको छ। यस्तै यो साता नेप्सेमा 4 कम्पनीको 48 लाख किता शेयर सूचीकृत भएको छ।
रुरु जलविद्युत कम्पनी लिमिटेड यस साता नेप्सेमा आइपिओ सूचीकृत गरेको हो। यो साता नेप्सेमा स्वाभिमान लघुवित्त, एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेड र सिनर्जी पावर डेभलपमेन्ट लिमिटेडको शेयर सूचीकृत भएको छ। नेप्सेका अनुसार दुई कम्पनीको बोनस शेयर, एउटा कम्पनीको हकप्रद शेयर र एउटा कम्पनीको आइपिओ यस साता नेप्सेमा सूचीकृत भएको हो। जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार। एफसी चितवन पहिलो संस्करणको फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिगबाट बाहिरिएको छ। शुक्रबार भएको खेलमा पोखरा थन्डर्ससँग 2-1 गोल अन्तरले पराजित हुँदै चितवन प्रतियोगिताबाट बाहिरिएको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सुरुवाती 1 गोलको अग्रता जोगाउन नसक्दा पराजित चितवन पराजित भएको हो। पोखरालाई जित दिलाउन नवयुग श्रेष्ठ र राफेल रिमगागोले 1-1 गोल गरे। 10 खेलाडीमा समेटिएको चितवनका शिशिर लेखीले 1 गोल फर्काए। खेलको 72औं मिनेटमा शिशिरले गोल गर्दै चितवनलाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 82औं मिनेटमा चितवन 10 खेलाडीमा समेटियो। गोलकिपर विशाल सुनार रातो कार्ड प्राप्त गर्दै मैदानबाट बाहिरिएका थिए। डिबक्स बाहिर निस्केर हातले बल क्लियर गरेपछि उनलाई रेफ्री प्रज्वल छेत्रीले रातो कार्ड दिएका थिए। तर खेलको 86औं मिनेटमा नवयुगले फ्री किकबाट गोल गर्दै पोखरालाई 1-1 गोलको बराबरीमा ल्याए। त्यसपछि खेलको इन्जुरी समयमा राफेलले गोल गर्दै पोखरालाई 2-1 को जित दिलाए। अब मौसम समाचार। आज राति देशका पहाडी भूभागका धेरै स्थानहरूमा मौसम सामान्यदेखि पूर्ण बदली भई बाँकी भूभागहरूमा मौसम आंशिकदेखि सामान्य बदली रहनेछ भने देशका केही स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरी सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। पछिल्लो 24 घण्टामा देशभर 9196 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमित हुनेको संख्या 3,77,603 पुगेको छ। यस्तै थप 50 कोरोना संक्रमितको मृत्यु भएसँगै मृतक संख्या 3,579 पुगेको छ। आज 2,905 जना संक्रमित उपचारपछि निको भएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 2,95,395 पुगेको मन्त्रालयले जनाएको छ। बागमती प्रदेशको राष्ट्रिय सभा सदस्य उपनिर्वाचनका लागि 3 जनाले उम्मेदवारी दर्ता गराएका छन्। नेकपा एमालेबाट रामबहादुर थापा, नेमकिपाबाट कृष्ण बहादुर तामाङ र कांग्रेस र माओवादीको समर्थनमा खिमलाल देवकोटाको उम्मेदवारी परेको छ। प्रधानमन्त्री एवं संवैधानिक परिषदका अध्यक्ष केपी शर्मा ओलीले संवैधानिक परिषदको बैठक बोलाउनु भएको छ। प्रधानमन्त्री ओलीले दोस्रो पटक परिषद सम्बन्धी विवादास्पद अध्यादेश जारी गरेपछि वैशाख 26 गते आइतबारका लागि बैठक बोलाउनु भएको हो। नयाँ अध्यादेश अनुसार बहुमतका आधारमा परिषदले पदाधिकारी नियुक्ति सिफारिस गर्न सक्ने व्यवस्था छ। अस्ट्रेलियाले भारतमा रहेका आफ्ना नागरिकको उद्धार गर्ने भएको छ। कोरोनाको तीव्र संक्रमण फैलिएपछि अस्ट्रेलियाले भारतबाट आउने उडानमा प्रतिबन्ध लगाएको हो। सोही कारण अस्ट्रेलियन नागरिकहरू पनि भारतमै अलपत्र परेकाले उद्धार उडान गर्न लागि समाचारमा जनाइएको छ।
इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेड युरोपा लिग फुटबलको फाइनलमा प्रवेश गरेको छ। बिहिबार राति भएको सेमी फाइनलको दोस्रो लिगमा रोमासँग 3-2 गोल अन्तरले पराजित भए पनि समग्रमा 8-5 को जित निकाल्दै युनाइटेड फाइनल प्रवेश गरेको हो। अब युनाइटेडले फाइनलमा स्पेनिस क्लब विलारियलसँग खेल्नेछ। फाइनल खेल मे 26 तारिखमा हुनेछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धोऊ, अनिवार्य मास्कको प्रयोग गरौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।